नमस्कार म पूजा श्रेष्ठ आर्थिक अभियान समाचारमा स्वागत छ सुरु गरौँ मुख्य खबरबाट विश्व बजारमा तेल सस्तिएपछि भारतले घटायो इन्धनको आकस्मिक कर निक्षेपभन्दा एक खर्ब बढी कर्जा निक्षेप सङ्कलनमा सबैभन्दा अगाडि नबिल ब्याङ्क रोकिएका विधेयक अघि बढाउन च्याम्बरको आग्रह गाजाको खेती गर्ने वातावरण बनाउन अध्यक्ष मल्लको अनुरोध चालु आर्थिक वर्षभित्र विद्युत उत्पादन तीन हजार मेगावट पुग्ने दैनिक करिब पाँच सय मेगावट विद्युत निर्यातको तयारी अब भारत सरकारले इन्धनको भाउमा लगाउँदै आएको आकस्मिक कर र निर्यात शुल्क घटाएको छ विश्व बजारमा कच्चा तेलको भाउ घटेसँगै केन्द्र सरकारले सो निर्णय गरेको छ सोमबार गरिएको एउटा समीक्षापछि सो निर्णय गरिएको अधिकारीहरूले बताएका छन् केन्द्र सरकारले घरेलु स्तरमा उत्पादन गरिएको कच्चा तेलमा आकस्मिक कर प्रति टन सत्र हजार रुपैयाँ घटाएर तेइस हजार दुई सय पचास रुपैयाँमा ल्याएको छ डिजेलको निर्यात शुल्क पनि प्रति लिटर दुई रुपैयाँ घटाएको छ हवाई इन्धनमा पनि निर्यात शुल्क दुई रुपैयाँ कम गरिएको छ पेट्रोलमा लगाउँदै आएको प्रति लिटर छ रुपैयाँ निर्यात कर पनि खारेज गरिएको बताइएको छ विशेष आर्थिक क्षेत्रबाट निर्यात गरिँदा निर्यातमा लाग्दै आएको विशेष अतिरिक्त अन्त शुल्क पनि खारेज गरिएको छ नयाँ नियम जुलाई बिसदेखि लागू हुने बताएको छ गत आर्थिक वर्षमा वाणिज्य ब्याङ्कहरूले निक्षेपको तुलनामा एक खर्ब भन्दा धेरै कर्जा प्रवाह गरेका छन् निक्षेप वृद्धि नभए पनि ब्याङ्कहरू कर्जा विस्तारमा आक्रमक बनेपछि उनीहरूले चर्को तरलता अभाव झेल्नु परेको थियो नेपाल ब्याङ्कर शङ्का अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा सञ्चालनमा रहेको वाणिज्य ब्याङ्कहरूले कुल तीन खर्ब चालिस अर्ब पाँच करोड रुपियाँ निक्षेप सङ्कलन गर्दा चार खर्ब चौवन्न अर्ब नौ करोड रुपियाँ कर्जा प्रवाह गरेका छन् कोभिड नाइन्टिन महामारीका कारण लामो समयदेखि कर्जा विस्तार छप्प भएकाले तरलताको अवस्था सहज भएपछि गत आर्थिक वर्षको सुरुदेखि नै ब्याङ्कहरू कर्जा प्रभावमा आक्रमक देखिएका थिए तर ब्याङ्क कर्जा प्रभाव अनुसार निक्षेप वृद्धि नभएको संघले जानकारी दिएको छ दुई हजार अठहत्तर सालमा वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप बयालिस खर्ब एक अर्ब उनाचालिस करोड रुपियाँ रहेकोमा दुई हजार उना असी असारमा पैतालिस खर्ब एकचालिस अर्ब चौवालिस करोड रुपैयाँ पुगेको छ गत आर्थिक वर्षमा निक्षेप सङ्कलनमा सबैभन्दा अगाडि नोबिल ब्याङ्क देखिएको छ आर्थिक वर्षको अन्त्यमा नेपाल बङ्गलादेश ब्याङ्क प्राप्त गरेर एकीकृत कारोबार सुरु गरेको नोबिल ब्याङ्क निक्षेप गत आर्थिक वर्षमा एक खर्ब एक अर्ब छप्पन्न करोड रुपैयाँले बढेको छ नोबिल ब्याङ्कले बङ्गलादेश ब्याङ्क प्राप्त गरेर असार सत्ताइस गते एकीकृत कारोबार सुरु गरेको थियो गत आर्थिक वर्षमा दुईवटा ब्याङ्कको मात्र निक्षेप घटेको छ अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कको सात अर्ब छयालिस करोड र एनआइसी एसियाको पाँच अर्ब सत्ताइस करोड रुपैयाँ निक्षेप घटेको छ नेपाल च्याम्बर अफ कमर्सले प्रतिनिधि सभामा विचारधीन अर्थतन्त्रसँग सम्बन्धित विभिन्न विधेयक अघि बढाउन सभामुख अग्नि सापकोटाको ध्यान आकर्षण गराएको छ सिंहदरबार स्थित सभामुख सापकोटाको कार्यकक्षमा मंगलबार भएको भेटवार्तामा च्याम्बरले अर्थतन्त्रसँग सम्बन्धित विभिन्न एघारवटा विधेयक अघि बढाउन सभामुख सापकोटाको ध्यान आकर्षण गराएको हो च्याम्बर अध्यक्ष राजेन्द्र मल्ल सहित पदाधिकारीले विचारधीन अवस्थामा रहेको धेरै विधेयक रोकिदा निजी क्षेत्रसँग सम्बन्धित कतिपय समस्या सम्बोधन हुन नसक्नु सभामुख सापकोटासँग बताएका थिए दितो पत्र सम्बन्धी ऐनलाई संशोधन गर्ने सम्बन्धी विधेयक अर्थ समितिमा छलफलका क्रममा छ यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार तिहत्तरलाई संशोधन गर्ने सम्बन्धी ऐन पनि अर्थ समितिमा छलफलकै क्रममा रहेको च्याम्बरले बताएको छ यस्तै बिमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अर्थ समितिमा छलफलको क्रममा रहेकाले सङ्घीय निर्वाचनअघि अर्थसँग सम्बन्धी सबै विधेयक पारित गर्न पहल गरिदिन अध्यक्ष मल्लले सभामुखलाई आग्रह गरे मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन एवं प्रतिनिधि सभा र संसदीय विभिन्न समितिमा रोकिएका अर्थतन्त्रसँग सम्बन्धित सबै विधेयकलाई सङ्घीय निर्वाचन अघि पारित गराउन आग्रह गर्दछु उनले भने अध्यक्ष मल्लले मुलुकमा व्यवस्थित ढङ्गले गाजाको खेती गर्ने वातावरण बनाउन समेत सभामुखलाई आग्रह गरे गाजाको व्यवस्थित उत्पादन र निर्यात प्रवर्धन गर्न सके वर्तमान व्यापार घाटा कम गर्न सकिने अध्यक्ष मल्लको भनाइ छ गाजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक तत्काल अघि बढाउन उनले सभामुख सापकोटाको ध्यान आकर्षण गराए विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले चालु आर्थिक वर्षभित्र नेपालको विद्युत उत्पादन दैनिक तिन हजार मेगावट पुग्ने बताएका छन् ऊर्जा नेपालद्वारा आयोजना गरिएको क्रस बोर्डर विद्युत व्यापार कार्यशालामा प्रस्तुतिकरण दिँदै उनले यस्तो बताएका हुन् अहिले दैनिक दुई हजार मेगावट विद्युत उत्पादन भइरहेको छ उनका अनुसार अहिले तेत्तिस सय मेगावटका जलविद्युत आयोजना निर्माणधीन छन् यसबाट दैनिक थप आठ सय मेगावट भन्दा बढी विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको उनले बताए नेपालले दैनिक एक सय अस्सी मेगावट विद्युत भारतमा निर्यात गरिरहेको छ यो वर्षभित्र दैनिक करिब पाँच सय मेगावट विद्युत निर्यातको तयारीमा रहेको प्राधिकरणका अधिकारीहरू बताउँछन् नेपालले विद्युत आयात पनि गर्ने गरेको छ सुदूरपश्चिम क्षेत्रमा दैनिक चालिसदेखि साठी मेगावट विद्युत आयात गरिरहेको विद्युत प्राधिकरणले जनाएको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको आर्थिक सर्वेक्षण अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक नेपालका अन्य क्षेत्रमा नब्बे भन्दा बढी जनता विद्युतको पहुँचमा छन् त्यो संख्या कर्णालीमा करिब चौवालिस र सुदूरपश्चिममा करिब एकहत्तर प्रतिशत छ हस्त अहिले आर्थिक अभियान समाचार हेर्दै गर्नुहोला नमस्कार